चित्रपट चित्र सिनेमाको पर्दा पर्दामा देखाइने नेपाली ने सिनेमाका बारेमा ताजा र तथ्यपरक जानकारी दिने नेपाल ने टेलिभिजनको एकमात्र फिल्मी कार्यक्रम चित्रपटमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ महु कार्यक्रमको सारथी प्रकाश सुवेदी चित्रपट एउटा सम्पूर्ण फिल्मी कार्यक्रम दर्शक यतिखेर एउटा चलचित्रले सबैको ध्यान आकृष्ट गरेको छ उक्त चलचित्र हेरिसकेकाहरू चलचित्रको प्रशंसा गरेर थाकिरहेका छैनन् भने हेर्न नपाएका दर्शकहरू पानी बिनाको माठा जस्तै छटपटाइरहेका छन् आगामी सोमबारसम्मका सबै टिकटहरू सोल्ड आउट भइसकेको हामीले जानकारी पाएका छौँ यस्तो सुखद समाचार हाम्रो सिनेमा अर्थात् नेपाली सिनेमाका बारेमा दिन पाए कति आनन्दको अनुभूति हुन्थ्यो होला होइन त तपाईँहरूमध्ये कतिपय दर्शकहरूले त थाहा पाइ नै सक्नुभयो होला कि मैले कुन चलचित्रको बारेमा कुरा गर्न खोजिरहेको छु भनेर हजुर बाहुबली नै हो बाहुबली टु दक्षिण भारतमा बनेको यो फिल्मले भारतीय चलचित्र उद्योगका अहिलेसम्मका सबै रेकर्डहरू तोडिसकेको हामीले जानकारी पाएका छौँ बलिउड फिल्म इन्डस्ट्रीका मैहु भन्ने कर्मीहरू समेत चलचित्र बाहुबलीको मेकिङ र व्यापारलाई लिएर नतमस्तक भएको समाचारहरू आइरहेका छन् नेपालमा पनि यसले ठुलै असर देखाइरहेको छ अरू त अरू सिधै सहिद होइला भन्ने डरले यो साता कुनै पनि नेपाली फिल्म रिलिज भएन गरिएन अर्को कुरा नेपाली फिल्मको प्रिमियर सोमा विशेष निम्तो पाउँदा समेत फिल्म हेर्न नआउनेहरू बाहुबली हेर्न भने त्यहाँ छाड मछाड गरेको हामीले अनुभव गऱ्यौँ फेसबुकका भित्ताहरू हेर्दा हामीलाई स्थानीय चुनाव होइन बाहुबली लागे जस्तो देखिन्थ्यो कटप्पाले बाहुबलीलाई किन मार्यो भन्ने कुरा त तरकारीबाट जत्तिकै भाइरल बन्यो जे होस् यी सबै कुरा नेपाली फिल्मका बारेमा भन्न पाए अह ऊ मनको लड्डु घ्यूसँग हाई जस्तै त हो नि होइन त खर जे भए पनि आफ्नो भनेको आफ्नै हुन्छ त्यसैले अब आफ्नै फिल्मका बारेमा कुरा गरौँ दसैँबिन हाम्रो देशमा पनि एउटा यस्तो चलचित्र बन्यो जसले नेपाली फिल्मी बजारमा सबै रेकर्डहरू तोड्यो र ऐतिहासिक कीर्तिमानी चलचित्र बन्न पुग्यो यतिखेर छक्का पन्जा बनाउने टिम अर्को सिक्वेल बनाउँदैछ छक्का पन्जा गत रविबार भक्तपुरको सूर्य विनायक मन्दिरमा पूजाआजा गरी छक्का पन्जा दुईको छायाङ्कन शुभारम्भ गरिएको छ चलचित्र छक्का पन्जाले पाएको अपार सफलता पश्चात निर्देशक दिपा श्री निरौला फेरि अर्को चलचित्र बनाउन लागि परेकी छन् अझ भन्नुपर्दा दिपाले चलचित्रको मुहुर्त गरी सुटिङ समेत थालिसकेकी छन् र चलचित्रको नाम भने राखिएको छ छक्का पन्जा दुई हजुर सुरुमा छक्का पन्जा दुई नै राख्ने भनिएको थियो चलचित्रको नाम फेरि चलचित्रको नाम छक्का पन्जा फेरि भन्ने राखियो तर यतिखेर भने आएर चलचित्रको नाम फेरि छक्का पन्जा दुई नै राखिएको छ केही दिन अघि भक्तपुरको सूर्यविनायक मन्दिरमा पूजाआजा गरी चलचित्रको मुहुर्त गरिएको थियो छक्का पन्जाको पनि मूर्त सूर्यविक मन्दिरमै गरिएको थियो जे चलचित्र छक्का पन्जा चल्नुमा निर्देशक दिपा श्री निरौलाको निर्देशकीय क्षमताको जति प्रशंसा भयो चलचित्रको विषयवस्तु र कलाकारहरूको अभिनयको पनि उत्ति नै चर्चा भयो तर यो पटक छक्का पन्जा दुईमा भने केही कलाकार बाहिरिएका छन् भने केही नयाँ भित्रिएका छन् चलचित्रको टिमबाट सीताराम कटेल धुरमुस र कुञ्जना घिमिरे सुन्तलीका साथमा कलाकार एवं छक्का पन्जाका कार्यकारी निर्माता समेत रहेका निर्मल शर्मा बाहिरिएका छन् साथै समय अभाव का कारण भन्दै छायाकार पुरुषोत्तम प्रधान पञ्जा दुईमा नरहने भएका छन् यस्तै भित्रणीहरूमा भने लेखक तथा निर्देशक विकास आचार्य लेखक र कार्यकारी निर्माताका रूपमा यो चलचित्रमा रहने छन् भने नायिका स्वस्तिमा खड्का र नवनायक स्वरूप पुरुष ढकाल पनि छक्का पञ्जा दुईका लागि नयाँ हुन् निर्देशक निश्चल बस्नेतको पनि चलचित्रमा विशेष भूमिका रहनेछ यो पटक छक्का पन्जा दुईलाई दीर्घ गुरुङले खिच्ने भएका छन् त्यसो त यसअघि छक्का पन्जा दुईमा अभिनेत्री साम्राजी राज्य शाहले पनि खेल्ने कुरा चलेको थियो जे अन्य भने छक्का पन्जा के मुख्य मुख्य कलाकारहरू छक्का पन्जा दुईमा पनि रहनेछन् लक्ष्मी नायक अनमोल केसीले कृ नामक चलचित्रमा अभिनय गर्नका लागि बिस लाख पारिश्रमिक लिँदा यहाँ तहलका नै मचियो कति धेरै पारिश्रमिक लिएको भनेर अहिलेसम्म पनि सबैभन्दा महँगा नायक भनेर व्याख्या गर्ने गरिन्छ अनमोललाई यस्तै डेढ दुई करोडको लागतमा बनेको फिल्मलाई बिग बजेट मुभी भन्दै प्रचार प्रसारमा सबैभन्दा ठुलो हतियार बनाइने गरेको हामीले देख्दै देख दे भोग्दै दे आइरहेकै कुरा हो तर ती सबलाई ओछिन्दै निर्देशक दिपेन्द्र के खनाल र निर्माता शर्मिला पाण्डेले मिलेर एउटा चलचित्र बनाउने भएका छन् जसको लागत पाँच करोड हुनेछ रे यतिखेर चलचित्र वृत्तमा यो पाँच करोडको खुबै चर्चा छ यतिखेर केही हलहरूमा प्रदर्शन भइरहेको चलचित्र लभ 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 कि निर्माता शर्मिला पाण्डे फेरि अर्को चलचित्र बनाउन जुर्मुराएकी छन् नेपालमा एकपटक काम गरिसकेका निर्देशकसँग दोहोरिएर काम गर्नु बिरले हुने गरेको छ एकपटक काम गर्दा नै सम्बन्ध यसरी बिग्रन्छ कि दोस्रो पटक दोहोराएर उनीसँग काम गर्नु त कता हो कता नामसम्म उच्चारण गर्न मान्दैनन् हाम्रा कर्मीहरू तर निर्माता शर्मिला पाण्डेले भने आफ्नो चलचित्र लभ लभ लभकै निर्देशक दिपेन्द्र के खनाललाई लिएर फेरि अर्को बिग बजेटको चलचित्र बनाउन लागेकी हुन् हिजो अर्थात् शुक्रबार एक कार्यक्रमका बीच शर्मिला र दिपेन्द्रले आफ्नो महत्त्वकांक्षी प्रोजेक्टको घोषणा गरेका थिए कार्यक्रममा जानकारी गराइए अनुसार निर्देशक दिपेन्द्र पनि यस चलचित्रको केही पर्सेन्टको पार्टनर रहने छन् भने दिपेन्द्रको यस अघिको सफल चलचित्र पशुपति प्रसादका कलाकारहरू दोहोरिने सम्भावना रहेको छ यो चलचित्रमा पनि त्यसो त कार्यक्रममा कलाकारका रूपमा खगेन्द्र लामिछानेको नाम मात्रै अघि सारिएको थियो कथा लेख्दै जाँदा को को पर्सन त्यो अर्को पत्रकार सम्मेलन गरी जानकारी गराउने दिपेन्द्रले हामीलाई जानकारी गराए जे होस् अहिलेसम्म निर्देशकका रूपमा दिपेन्द्र के खनाल कलाकारका रूपमा खगेन्द्र लामिछाने र निर्माण संयोजकका रूपमा नगेन्द्र घिमिरे अनुबन्धित भइसकेका छन् भने बाँकी कलाकर्मीहरूको छनौट हुन बाँकी नै रहेको छ अर्को कुरा निर्माता शर्मिला पाण्डेलाई चलचित्र लभ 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 निर्माताका ठुलो आरोप लाग्ने गरेको थियो कि उनले आफ्नो छोरा पाण्डेका लागि फिल्म बनाएको हो भनेर तर यो चलचित्रमा भने खेल्ने छैनन् निर्माताका रूपमा अघि सारिएको छ त्यसो त चलचित्रको नामाकरण भइसकेको भने छैन तथापि केही नामहरू आए तापनि अझै गहकिलो नामको खोजीमा छन् दिपेन्द्र तर यो चलचित्रको सबैभन्दा ठुलो विशेषताको रूपमा यसको लगानीको रकमलाई लिएर चर्चा भइरहेको छ यतिखेर यो चलचित्रको लाग त पाँच करोडको हाराहारीमा हुने अनुमान गरिएको छ सम्भवत यो नेपाली चलचित्र उद्योगकै सबैभन्दा महँगो चलचित्र हुनेछ यत्रो ठुलो रकम केमा खर्च हुन्छ प्रश्न उठ्नु स्वाभाविकै हो दिपेन्द्रले जानकारी गराए अनुसार चलचित्रको कथा वस्तु नै खर्चिलो छैन तर निर्माताको रूपले चाहिँ एउटा इनिसिएसन लिनु भएको छ म राम्रो फिल्ममा यतिसम्म लगानी गर्न सक्छु यति पैसा विदेशबाट उठाउँछु होला अथवा यति पैसा नेपालबाट उठ्न सक्छ र बाँकी पैसा म जे भए पनि बिहोर्न तयार छु आए पनि नआए पनि आए त राम्रो तर पनि अब धेरै पैसा लगानी हुँदाखेरि कति रिक्स हुन्छ तर त्यो रिक्स पनि म बियर गर्छु भन्ने जुन किसिमले उहाँले लाग्नु भएको छ त्यसको लागि म लगायत चलचित्र

सपोर्ट रहेको छ र यसमा मैले एकदमै धेरै आशा गरेको छु चलचित्र विकास बोर्डको अध्यक्ष जिउबाट सरकारी स्तरबाट हुने चाहिँ यो लागि हुन्छ भन्ने छु यता दिपेन्द्रले विकास बोर्डलाई सहयोग गरिदिन आग्रह गरिरहँदा प्रमुख अतिथि भनेका चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राईले पनि आफू सहयोग गर्न तयार रहेको बताए विकास बोर्डले कस्तो प्रकारको सहयोग गर्न सक्छ

ुढाका दे, उपनामले बढी चिनिने लोकप्रिय हास्य कलाकार रोदुसन विक्रम राई रा नालबो ने र नाल्वो उपनामले चिनिने निर्देशक सुरज सुब्बाले मिलेर बनाएको चलचित्र रातो घर अब नेपालमा पनि प्रदर्शन हुने भएको छ सा। यसअघि अमेरिका अस्ट्रेलिया र बेलायतमा प्रदर्शन गरी लगानी सुरक्षित बनाइसकेको चलचित्र रातो घर आगामी जेठ उन्नाइस गतेदेखि नेपालका अस्सीवटा भन्दा बढी स्टेसनहरूमा एकै एक साथ लाग्ने भएको छ रातो घर सम्बन्धी केही थप जानकारी अबको क्रममा चलचित्र लेखक हुँदै निर्देशक बनेका सुरज शोभा नालभ यतिखेर भने निर्माता पनि बनेका छन् लोकप्रिय हास्य कलाकार हुलसन विक्रम राई अर्थात् तक्मे बुढासँग मिलेर सुरजले एउटा चलचित्र बनाएका छन् रातो घर त्यसो त रातो घर बनी वरी विदेशका थुप्रै सहरहरूमा प्रदर्शन समेत भइसकेको चलचित्र हो तर नेपालमा भने अब चाँडै नै रिलिज हुने भएको छ निर्देशक सुरज सुब्बाले जानकारी गराए अनुसार चलचित्र रातो घर आगामी जेठ उन्नाइस गतेबाट देशभरका असी भन्दा बढी पर्दामा रिलिज हुन्छ रे नेपाल प्रिमियरको पनि तयारी भइरहेको सुरजले हामीलाई जानकारी गराएका छन् यसअघि अमेरिकाको टेक्स ओहायो एटलान्टा क्यालिफोर्निया लगायतका सहरहरूमा र अस्ट्रेलिया र युके का केही सहरहरूमा समेत प्रदर्शन भइसकेको चलचित्र रातो घरले आफ्नो लगानी भने विदेशका सोहरूबाट उठाइसकेको सुरजले दावी गरेका छन् अब नेपालमा जति चल्छ त्यो रातो घरको युनिटको नाफा हो रे अमेरिकाको जर्जियाको मेयरले त झन् जर्जिया रातो घर हेरिसकेपछिले रात हे रातो घर हेरे सबैले नै रातो घरको मुक्त कण्डले प्रशंसा गरेका छन् केही समय अगाडि मात्रै पनि नेपालमा गरिएको चलचित्रको प्रोमो रिलिज कार्यक्रममा पनि चलचित्रको धेरै चर्चा परिचर्चा भएको थियो कार्यक्रममा उपस्थित भएका कलाकार सुनिल थापाले समग्र चलचित्र र कलाकार

चलचित्र रातो घरमा विल्सन विक्रम राईको मुख्य भूमिका रहेको छ विल्सनका अलावा चलचित्रमा सम्यम पुरी गौरव पहाडी अनुराग मानसिंह कुवर मेनुका प्रधान लगायतका कलाकारहरूको पनि मुख्य भूमिका नै रहेको छ चलचित्रमा संगीत महेश खड्काले दिएका छन् भने एउटा आइटम गीतमा नायिका माला लिम्बुले नृत्य गरेकी छन् दर्शक पनि चलचित्र सायद होस्टल र होस्टल रिटर्न्स जस्ता चलचित्र बनाउने निर्माता सुनिल रावल फेरि एकपटक आफ्नो पहिलो चलचित्र सायदको सिक्वेल लिएर दर्शकमाझ आउँदैछन् चलचित्र सायद निर्माण गरेर चलचित्र निर्माताका रूपमा नेपाली चित्रपटमा प्रवेश गरेका निर्माता सुनिल रावलले फेरि पनि उनको पहिलो चलचित्र सायदकै नामबाट अर्को चलचित्र बनाएका छन् र चलचित्रको नाम राखिएको छ सायद टु त्यसो त सुनिलले सायद पछि होस्टल र होस्टल रिटर्न्स नामक अरू दुई चलचित्र पनि निर्माण गरिसकेका छन् सायद टू सुनिलको चौथो चलचित्र हो आफूले निर्माण गरेका यस अघिका तीनवटै चलचित्रबाट सफलताको स्वाद चाखेका सुनिलले चौथो चलचित्रबाट पनि सफलता प्राप्त गर्नेमा भने ढुक्क देखिएका छन् सफलता र असफलताको कुरा त आगामी असार तिस गते पछि नै थाहा हुनेछ सा। किनकि सायद टु आगामी असार तिस गतेबाट प्रदर्शनमा आउने भएको छ जे होस् केही समय अगाडि युट्युब मार्फत गीत सार्वजनिक भएको चलचित्र सायद को गत चैत्र एकतिस गते भने एक, एक भव्य कार्यक्रमका बीच टेलर समेत सार्वजनिक भएको छ नव वर्ष दुई हजार चौहत्तरलाई स्वागत गर्नका लागि सानेपा स्थित एक होटलमा आयोजित कार्यक्रमका बीच चलचित्रको टेलर सार्वजनिक गरिएको हो उक्त टेलर लन्च कार्यक्रममा सय युवा युवतीहरूको उपस्थिति रहेको थियो उनीहरूले चलचित्रको टेलर हेरेर खुबै मनोरञ्जन समेत लिएका थिए कार्यक्रममा चलचित्रका कलाकर्मीहरूको परिचय गराइनुका साथै उनीहरूले चलचित्रका बारेमा जानकारी समेत गराएका थिए जे होस् सायटुलाई सुनिलले सुभाष लामिछाने र ईश्वर श्रेष्ठसँग मिलेर बनाएका हुन् सुभाष र ईश्वर दुवै जापानमा बस्ती आइरहेका छन् चलचित्रका निर्देशक भने पुष्पराज नेउपाने हुन् चलचित्रमा सुशील श्रेष्ठ सारण श्रेष्ठ अमृत ढुङ्गाना कुशल पाण्डे सुशील सेटौला लगायतका कलाकारहरूको अभिनय रहेको छ दर्शमेन चलचित्र वृत्तमा एउटा कुरा ज्यादै प्रचलनमा आउने गरेको छ त्यो हो पहिलो पटक पहिलो पटक बाँदरले अभिनय गरेको कुकुरले अभिनय गरेको पहिलो पटक डबल रोलमा सबैभन्दा अग्लो स्थानमा गएर छायाङ्कन गरिएको रारा तालमा पहिलो पटक खिचिएको आदि इत्यादि यो पहिलो पटक भन्ने शब्द यतिखेर आएर विश्व कृतिमानमा परिणत हुँदै गइरहेको छ संसारकै सबैभन्दा कान्छा निर्देशकद्वारा निर्देशन गरिएको पानी मुनि अवार्ड गरेको भगेरा वगेरा, वगेरा। यस्तै यतिखेर ये एउटा अर्को चलचित्रले पनि विश्व कीर्तिमानको दाबी गरेको छ नोकट अर्थात् कट नै नगरी एकै सर्टमा सुटिङ गरिएको भन्दै चलचित्र जालोले विश्व कीर्तिमानका लागि अप्लाई गरेको छ बाँकी यो रिपोर्टमा विभिन्न तरिकाबाट विश्व कीर्तिमान राख्न हाम्रा चलचित्र कर्मीहरू पनि पछिल्लो समय खुबै लागि परिरहेका छन् आठ वर्षीय बालक सौगात विष्टले कम उमेरमा चलचित्र निर्देशन गरेर गिनिज ओल्ड रेकर्डमा नाम लेखाएका थिए भने रङ्ग पत्रकार आरके सुवेदीले पनि उच्च स्थानमा अवार्ड आयोजना गरी गिनिज ओल्ड रेकर्डमै केही समय अगाडि नाम लेखाएका थिए यस्तै यतिखेर चलचित्र जालो युनिट पनि गिनिज ओल्ड रेकर्डमा नाम लेखाउन लागि परेको छ चलचित्र जालो विश्वकै लामो वान सर्ट मुभीका रूपमा आफूलाई प्रस्तुत गर्न खोजिरहेको छ चलचित्र जालो अराज केशव र मोहित मुनालको संयुक्त निर्माणमा बनेको चलचित्र हो चलचित्रका लेखक एवं निर्देशक पनि निर्माता अराज स्वयं नै हुन् अराजले यसअघि निर्देशक सुरज सुब्बाको सहायक भई केही चलचित्रमा काम गरिसकेका छन् यसै साता एक कार्यक्रमका बीच चलचित्रको ट्रेलर सार्वजनिक समेत गरिएको छ चलचित्रमा रेमन दास श्रेष्ठ मेनुका प्रधान निराजन प्रधान मुना गौचन लगायतका कलाकारहरूले अभिनय गरेका छन् चलचित्र आगामी जेठ उन्नाइस गतिबाट प्रदर्शनमा आउने भएको छ दशबिन अभिनेत्री छुल्टिम गुरुङले बनाएको चलचित्र डायरी पनि अब प्रदर्शन हुने भएको छ जेठ पाँच गते सधैँ नायिकाका रूपमा देखिने नायिका रेखा थापा डायरीमा भने खलपात्र नेगेटिभ भूमिकामा देखिरहेछन् चलचित्र नोभेम्बर रेनबाट चलचित्र अभिनय सुरु गरेकी नोभेम्बर रेन गरे रेनकी डल्ली यानि कि छुल्डिम गुरुङ अब चलचित्र निर्माता समेत बनेकी छन् चलचित्र नोभेम्बर रेनबाट सबैले छुल्डिमको कामको प्रशंसा गरे तापनि त्यसपछि चलचित्रहरू नखेल्ने बताएकी छुल्डिमले अन्तत आफैले चलचित्र निर्माण गरेकी हुन् र डायरीमा छुल्डिमकै मुख्य भूमिका समेत रहेको छ चलचित्र डायरीमा अभिनेत्री रेखा थापा पहिलो पटक नेगेटिभ भूमिकामा देखिएकी छन् चलचित्रको प्रोमो हेर्दा रेखालाई राम्रै देखिएको छ पनि यता चलचित्र डायरीबाटै सनी सिंह नामक नवनायक नेपाली चित्रपटमा भित्रिएका छन् जे होस् डायरीलाई अनिल योजनले निर्देशन गरेका हुन् चलचित्र डायरी आगामी जेठ पाँच गतेबाट प्रदर्शनमा आउने भएको छ चलचित्रको एउटा गीत भने चर्चित डान्सर ग्रुप कार्टुन क्रुजले तयार पारेको छ आजलाई यति नै अर्को साता थप सहित हामी उपस्थित हुने नै छौँ तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस् स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् मस्त रहनुहोस् तर बुझ्नुभयो होइन हवस् त नमस्कार